क्रिकेट कन्ट्रोल बोर्ड अफ इण्डिया बीसिसीआईले दुई हजार बाइस तेस सिजनको लागि पुरूष टोलीको लागि वार्षिक खेलाडी सम्झौता घोषणा गरेको छ सिजनको लागि अलराउण्डर रविन्द्र जडेजा अक्षय पटेल र हार्दिक पाण्डियाले अघिल्लो सिजन भन्दा आफ्नो ग्रेड सुधार गरेका छन् बीसीसीआईको अनुबन्ध सूचीमा चार ग्रेड छन् जसमा ए प्लस ग्रेडका खेलाड़ीलाई वार्षिक तलब सात करोड़ भारू अर्थात एघार करोड़ बाइस लाख रुपियाँ बढ़ी ए ग्रेडका खेलाडीलाई पाँच करोड़ भारू अर्थात आठ करोड़ रूपियाँ बी ग्रेड खेलाड़ीलाई तीन करोड़ भारू अर्थात चार करोड़ अस्सी लाख रूपियाँ र सी ग्रेड खेलाड़ीलाई एक करोड़ भारू अर्थात एक करोड़ साठी लाख रूपियाँ प्रदान गरिन्छ जडेजा आईसीसी पुरूष टेस्ट अलराउण्डरको वरियतामा शीर्ष स्थानमा छन् उनी ए ग्रेडबाट ए प्लस ग्रेडमा पुगेका छन् हार्दिक र ए ग्रेडमा बढ़ुवा गरिएको छ यसअघि ग्रेड बीमा रहेका अजिन्का रहने र ईशान शर्मालाई अनुबन्ध गरिएको छैन भुवनेश्वर कुमार मयंक अग्रवाल हनुमा बिहारी रिधिमान शाह र दीपक चाहरलाई पनि सूचीबाट हटाइएको छ ईशान किशन दीपक हुडा कुलदीप यादव सञ्जु सामसन केएस भरत र अर्षदीप सिंहसँग पटक केन्द्रीय सम्झौता गरिएको छ यस अनुसार ग्रेड ए प्लसमा रहेका खेलाड़ीहरूमा रोहित शर्मा विराट कोहली जसप्रीत बुमरा रविन्द्र जडेजा रहेका छन् ग्रेड एमा हार्दिक पाण्ड्या रविचन्द्र नाशवीन मोहम्मद सामी ऋषभ पन्त अक्षय पटेल रहेका छन् ग्रेड बीमा चेतेश्वर पुजारा केएल राहुल श्रेयस अय्यर मोहम्मद सिराज सूर्य कुमार यादव सुब्मन गिल रहेका छन् भने ग्रेड सीमा उमेश यादव शिखर धवन शार्दूल ठाकुर ईशान किशन दीपक हुडा युजवेन्द्र चहल कुलदीप यादव सन्जु स्यामसन वासिङटन सुन्दर अर्षदीप सिंह केएस भरत रहेका छन् क्रिकेट कन्ट्रोल बोर्ड अफ इण्डिया विश्वकै धनी क्रिकेट बोर्डभित्र पर्दछ